नेपालको महान धरती गुल्चिने हिम्मत कुन मुख लिएर गयो जनरल नरवाणे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। डर आयो भनेर बुझौँ एकदम 100%। नरेन्द्र दामोदर दास मोदी, इनका माई बाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन्? तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको बात पनि हल्लिँदैन। म भन्न चाहन्छु त्यो थोत्रो युग गइसक्यो। अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो, त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन। म अहिलेसम्म 23 चोटि गिरफ्तार भएँ। याद गर्नु होला, 23 चोटि। यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन, नट ए जोक। भारतीय दूतावासको, भारतीय राजदूतको वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ र यो जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्ताल आलम जस्तो मानव राक्षसलाई कराच्याप बनाउनु भएको थियो उहाँ। अनि त्यो हामी के गर्न सक्छौँ? यहीँ गरौँ कि के गरौँ? 2-3 मिनट हो, ठुलै कार्यक्रम होइन यो, सामान्य। हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो। 36-37 घण्टा आमा रण अनसन, पानी पनि नखाइकन, केही नखाइकन बस्यो। देशभक्त नेपाली जिन्दाबाद। कुख्यात जनरल नरवाणे मुर्दाबाद। कुख्यात जनरल नरवाणे मुर्दाबाद। देशभक्त नेपाली एक बाहिरको दुनियाँमा स्वागत छ। धेरै धेरै धन्यवाद सबै मित्रहरू। यहाँ सबैलाई धन्यवाद दिन्छौँ। यहाँ भेटघाट अलिकति अगाडि गएर पुण्य गौतमको भव्य स्वागत गरिएको छ। झन्डै 3 दिनको बसाइपछि र नेपालको झन्डा पनि छ हातमा। तपाईलाई प्रहरी चौकीभित्र राख्दा, वृद्धमा राख्दा चाहिँ तपाईँलाई महिला सेलमा राखियो भन्ने जानकारी आएको थियो। यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी वृत्त अगाडि हामी छौँ। त्यसो त मलाई यहाँका जिम्मेवार प्रहरी कमान्डर र
सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। हामी के गर्न सक्छौँ, यहीँ गरौँ कि के गरौँ? 2-3 मिनट हो, ठुलै कार्यक्रम होइन यो। सामान्य हाम्रो होइन, यस्तो त्यो सेलमा महिला लेखिएको छैन, भ्रम नरहोस्। र त्यहाँ महिलाहरू बस्नु भएको थियो निश्चित रूपमा। तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो। र म यो बौद्ध प्रहरी पिटको डिएसपी नवीन कार्कीज्यू, जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्ताल आलम जस्तो मानव राक्षसलाई कराच्याप बनाउनु भएको थियो, उहाँ अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू, त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जसले हेरिरहनु भएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। म मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन, तर मलाई एउटा कुराको जवाब चाहिएको छ। मध्यरातमा मलाई किन गिरफ्तार गरियो? किन गरियो? त्यसको जवाब चाहिँ मैले खोज्छु। किनभने भारतीय दूतावासको, भारतीय राजदूतको वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ। र यो कुरो अलिकति म यता गएर गर्छु, हामी उता जाउँ। सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। झन्डै 3 दिनको हिरासत बसाएपछि आज पुण्य गौतम रिहा हुनुभएको छ। साथमा समर्थकहरू पनि यहाँ टन्नै हुनुहुन्छ। त्यस्तै उहाँको हातमा नेपालको झन्डा पनि हामीले देखिरहेका छौँ। र खास गरी पुण्य गौतम किनलाई चाहिँ मध्यरातमा किन पक्राउ गरियो भन्ने त्यो जवाब चाहिँ आम नागरिकहरूले खोजिरहेका छन्। र यो विषयमा आज हामी कुराकानी गर्छौँ। र उहाँले अघि अफेरमा कुराकानी गरे अनुसार चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा उहाँलाई पक्राउ गरिएको भन्ने कुरा छ। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको मूलधारको मिडिया आज तपाईँहरू हुनुभयो। अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्विर देखाएको छ। डोनाल्ड ट्रम्पको चुरीफुरी समाप्त पार्ने पनि त्यहाँको सोसियल मिडिया हो। हुन त जय बिडेन आए पनि, ट्रम्प आए पनि, कौवाला बेलबाको हर्षण विस्पत भने जस्तो बेप्रासङ्गिक कुरा मैले गरेको होइन। र यहाँ पनि पुण्य गौतम जस्तो मान्छे जो देश, जनता, समाज, विकास, प्रगति, राष्ट्रियता, आमाप्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरीयसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन। ऊ भोकै रहन तयार भयो। हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो। 36-37 घन्टा आमा रण अनसन, पानी पनि नखाइकन, केही नखाइकन बस्यो त्यो पुण्य गौतम। हुन त मैले यो यहाँ कोरोना परीक्षण गर्नुपर्ने एउटा औपचारिकता रहेछ। म कोरोनाको मामिलामा पनि पास भएको छु, यहाँ भनिदिइहालौँ। र त्यस कारणले मैले भोजन ग्रहण गर्नु पर्यो, नत्र अहिलेसम्म यहाँ सायद म इन्टरभ्यू दिन सक्ने हालतमा हुन्न थिएँ कि मैले खाएको थिइनँ। र म धेरै साथीहरू जसले मेरो रिहाईको लागि, ऊ बाबुरामजी आफै पक्राउ पर्नु हो, उहाँको पनि यसो तस्बिर खिचिदिनुहोस्। उहाँले मलाई कति उद्धार गर्नुभएको छ, कति मद्दत गर्नुभएको छ। नरनाथजी बाल जोगिनु भयो, हरेकचोटि मेरो मिसनमा साथ दिने चार्मीजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बहिनी हाम्रो सरस्वती अनि दिदी कृष्ण कुमारी हुनुहुन्छ, लगायत तमाम तपाईँहरू जो हुनुहुन्छ, अझ सबै मिडियाकर्मी साथीहरू, मलाई गिरफ्तार हुँदा तस्बिर लिने, भिडियो लिने साथीहरू पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट धन्यवाद दिँदै के भन्न चाहन्छु भने भारतीय दूतावास ल म ठाडो च्यालेन्ज गर्न चाहन्छु। राजदूत वात्रालाई म चुनौती दिन चाहन्छु। हिम्मत छ भने कुन भाषामा तपाईँसँग डिबेट गर्नु पर्यो, नेपाली, अङ्ग्रेजी वा हिन्दी, आउनुहोस् टेबल टक गरौँ। तर यसरी लुकेर छिपेर पुण्य गौतम हामीलाई एट एनी कस्ट, एट एनी रेट हिरासतमा चाहिन्छ भनेर मेरो नामै तोकेर तपाईँले जसरी फरमान जारी गर्नुभएको छ, त्यसको जवाफ नेपाली जनताले तपाईँसँग लिनेछन्। म खुद दूतावासमा कुनै दिन गएर तपाईँसँग यसको जवाफ लिन सक्छु। हजुर, इन्डियन सेना अध्यक्षको नेपाल भ्रमण सँगसँगै यहाँलाई गिरफ्तारी गरियो र उनको इन्डिया फिर्ती सँगसँगै यहाँलाई रिहाई गरियो। हजुर, इन्डियन सेना अध्यक्षलाई यहाँ अङ्ग्रेजीमा जवाफ दिनुहोस् न, के महसुस भयो, के जवाफ यस्तो त्यसको बारेमा अब अहिले यो असान्दर्भिक कुरा नगरौँ। यो अङ्ग्रेजी परीक्षण गर्ने बेला होइन यो। ठिकै छ होइन? पुण्य सर सुन्नु न, जस्तो खास तपाईँले चाहिँ कसरी दावाका साथ भन्न सक्नुहुन्छ कि भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको भन्ने के आधार छ त? मसँग यसका सबुत प्रमाणहरू छन् जो मैले एकट्ठा गरेको छु। त्यो केही दिनमै सार्वजनिक गर्नेछु यहाँहरूलाई कि मलाई कुनै
एकदम नेपालको घाग एकजना पत्रकार बन्धुले प्रमाणसहित त्यो कुरा भन्नुभएको छ। यसको कारण के भने आज फर्स्ट टाइम तपाईँहरूलाई भन्दैछु, सरिता गिरी म अहिलेसम्म 23 चोटि गिरफ्तार भएँ। याद गर्नु होला, 23 चोटि। यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन, नट ए जोक। पहिलोचोटि मैले अघि पनि याद भने 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा म 6-7 घण्टा गिरफ्तार भएँ। त्यसपछि दोस्रो चोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि द्वन्द्वको प्रक्रियामा फागुन 14 गते गिरफ्तार भएँ। तेस्रो चोटि 2055 सालमा गिरफ्तार हुँदा मेरो परम पूज्य पिताजीलाई मैले गुमाएँ। 4 महिनासम्म कठोर यातना, पिन घोपेर करेन्ट लगाएर इन्सेटको मानवाधिकार वर्ष पुस्तक र कान्तिपुरमा पनि त्यतिखेर छापिएको छ। चौथो चोटि 58 सालमा फेरि कतैबाट अज्ञात स्थलबाट मलाई उठाएर 1-2 दिन हिरासतमा राखेर यातना दियो। 5औं चोटि लोकतान्त्रिक आन्दोलनको क्रममा, 5औं र 6औं चोटि 62 को आन्दोलनमा पक्राउ परे। त्यसपछि भारतीय विदेश सचिव शिवशङ्कर मेनन आउँदाखेरि कालो झन्डा देखाउँदा त्यतिखेर 65 साल कि 66 सालमा गिरफ्तार भएको छु। त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो, फौबन्जारहरू यति हाबी भयो कि मैले त्यतिखेर कालापानी लिम्पियादुरा नेपालको महान भूगोल हो, यो नक्सा जारी गर्नुपर्छ सरकार, पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले यो नक्सा जारी गर्नुपर्छ भनेर कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि म त्यतिखेर यहाँहरूलाई जानकारी छ 5 चोटि गिरफ्तार भएको छु। र यो सरिता गिरी भन्ने विषालु, यो नागिनभन्दा पनि खतरनाक नेपालको महान नक्सा डस्ने त्यो खालकी, त्यो नेपाल विरोधी भारतीय विस्तारवादको सीता खाएर उनीहरूकै गीता गाउने त्यो अपराधिनी, त्यसको नागरिकता खारेज हुनुपर्छ, सांसद लोगो खोसिनुपर्छ जसले भनेर मैले त्यतिखेर गरेपछि पनि पार्कमा चाहिँ सांकेतिक रूपमा एउटा विरोध गरिसकेपछि तपाईलाई चाहिँ मध्यरातमा नियन्त्रणमा लिइयो होइन? हजुर। त्यसमा चाहिँ तपाईलाई अहिले पश्चाताप छ कि छैन? मैले जुन त्यो यसको जवाब म तपाईँलाई दिँदैछु। त्यसपछिका 8 चोटि त सरिता गिरी प्रकरणमा म पक्राउ परे। त्यसपछि गुलमान घिसिङ सबै गुलमान घिसिङज्यूको विषयमा आन्दोलन गर्दा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा 3 त्रिलोक 14 भुवन देखिने गरी, तोरीको फुल देखिने गरी यातना मात्रै खाइन 2-2 चोटि घाइते अवस्थामा गिरफ्तार भएको छु। र वीर हस्पिटलको पीडितलाई न्याय दिनुपर्छ भन्दा पनि 2 चोटि एरेस्ट गरिएको छ। र आज गरी 23औं चोटि यो मेरो हिरासत यात्रा हो। र तपाईँले जहाँसम्म भन्नु हो त्यो दिन निश्चित रूपमा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको हुँ। मैले नरपिचासको उपाधि दिँदै नरपिचास मुखुन्डे भनेर एउटा हेर्दै पनि डरलाग्दो एकदम मिथकीय हिसाबले पनि राक्षस जस्तो एउटा प्रतीकलाई थुथु छिछि दुरदुर गर्दै थुक्क थुकेर जुत्ता मारेर जसरी जैदीले बुस्ला हाने नि त्योभन्दा ज्यादै निर्मम तरिकाले जुत्ता मारेकै हुँ। र नेपाली आकाशमा सिमे भूमि काँचोवायु प्रेत मसानले आँखा चम्काउने हात चम्काउने काम नगरून्। पवित्र नेपाली सेना, गौरवशाली नेपाली सेना, नेपाली सुरक्षाकर्मी, नेपाल प्रहरी जस्तो एउटा इन्स्टिट्युसनलाई कसैले पनि बेदखल गर्न नसकोस् भनेर म अहिले पनि भन्न चाहन्छु। पूर्णचन्द्र थापाज्यू, तपाईँ सिएनसी हुनुहुन्छ र सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ। हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू। र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ, त्यो कुख्यात जेनरल जसले कालापानी लिम्पियादुरा नेपालको होइन भारतको क्षेत्र हो, त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ। त्यो एक हिसाबले भन्नुपर्दा सान्डिनिस्टा विद्रोह गर्ने कोन्ड्राभन्दा पनि खतरनाक मानसिकताको तपाईँहरूलाई थाहा छ नि निकारागुवाको सान्डिनिस्टा विद्रोहको विषयमा हो। त्यो खालको कुख्यात जेनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ। खुलेआम छाती टोकेर भन्छु, त्यो राजदूत महोदयको आँखामा जेनरल नरवाणे परेछन्, मनोज मुकुन्द नरवाणे। मलाई खुसी लागेको छ किनभने हरेकचोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन् हाम्रो कालापानी लिम्पियादुरा भारतको हो भनेर। त्यसरी गाना बजाना गर्ने, ढ्वाङ पिट्ने फौबन्जर, त्यो खालको कुख्यात व्यक्ति तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो, फराकिलो छाती छ। र वास्तवमा एउटा कुरा ख्याल गर्नु होला, म हेडक्वार्टर गएर जनी गरेर आर्मी हेडक्वार्टर गएर जम्लो हात जोडेर प्रभु
जनी गरेर मलाई बचाइदिनु पर्यो, मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेभ हुने मान्छे होइन, बङ्करमा लुक्ने मान्छे होइन। पुण्य गौतम भनेको जे गर्छ खुलेआम गर्छ, न त म पर्यटक नै हुँ यस्तो बेलामा कतै तीर्थाटन गर्ने। त्यसकारण जुन जुन सामाजिक अभियन्ता मित्रहरू, उहाँहरू जस्तो मित्र जसले मलाई साथ दिनुभयो, स्ट्याटस लेख्नुभयो, फेसबुक लाइभ गर्नुभयो, मिडियाले जसले अहोरात्र खटेर पुण्य गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो, तपाईँहरूको कारण म आज यहाँ उपस्थित भएको छु, नत्र नजाने कति दिन मलाई मुद्दा लगाएर ठेगान लगाइन्थ्यो होला। भनेपछि यसरी बुझौँ कि बस जस्तो नेपालमा रहेको भारतीय दूतावास र भारत नै एक किसिमले पुण्य गौतमदेखि चाहिँ डरायो भनेर बुझौँ। एकदम 100% नरेन्द्र दामोदर दास मोदी, इनका माई बाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन्। तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको बात पनि हल्लिँदैन। म भन्न चाहन्छु त्यो थोत्र युग गइसक्यो। अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो, त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन। हामी भारत र नेपालको बिचमा इक्वी प्रक्सिमिटीको नीति अप्नाउँछौँ। नेपाल स्यान्डविच कन्ट्री होइन, नेपाल बफर स्टेट हो। यसको मतलब नेपाल कसैको पनि क्लाइन्ट स्टेट होइन। म एउटा पिएचडी लेभलको मान्छे हो, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा क्वात्राले मलाई नसिकाए हुन्छ। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड नेपाल भनेको के हो, वाट एभर नेपालको गौरव, नेपालको प्रतिष्ठा, नेपालको इतिहास तिमीलाई याद छ? जतिखेर तिमीहरू अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेका थियौ नि, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको गुलाम दासहरू दास हनुमान दास भएका थियौ, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्रको रूपमा विश्व इतिहासमा गौरवशाली पङ्खा फिजाएर हावामा कावा खाँदै थियो। यस्तो गौरवशाली देशको स्वतन्त्रतामाथि धारयात लगाउन पाइँदैन। मैले भनेको कुरा के हो भने अब यो वाहियात किसिमको यो बिरालो बाँध्ने परम्परा अन्त्य गरौँ है साथी। 2025 सालमा सुरेन्द्र विक्रम शाहले पहिलोचोटि भारतीय सेनाको अनररी चिफको दर्जा लिएका रहेछन् र रेसिप्रोकल यताका पनि चिफ उता चिफ हुन्छन्। पूर्णचन्द्र थापाजीले पनि 75 सालमा चिफको दर्जा नि चिन्ह लिनुभएको रहेछ। तर यसको अर्थ के? अहिले जस्तो नरवाडे यहाँको अनररी चिफ भए नेपालको डाडु पुनि उनको हातमा हुन्छ? हुँदैन। मानको सम्मान, मानको खातिर मान भयो त हामी जस्तो देशभक्तहरूले आवाज बुलन्द गरेको गरेनौँ। कमसेकम म हिजडा भन्दिनँ, फेरि तेस्रो लिङ्गी भन्छु। नेपालीहरू म तेस्रो लिङ्गीको पनि सम्मान गर्छु। नेपालीहरू तेस्रो लिङ्गीको फौज त रहन्छन् नि। कमसेकम एउटा देशभक्त त बाघ जस्तो गर्जिनी रहेछ नि, जसमा गिरफ्तारी हुन्छ भन्दै पनि 10 बजे खुलेआम आफ्नो घरबाट गिरफ्तारी दिने हिम्मत आयो र उसले म बिहान आउँछु प्रभु मलाई बचाइ बक्सेला भनेन, कतै बिन्ती पत्र हालेन, कतै सुह गरेन र सरासर च्यालेन्ज स्वीकार गरेर 4 दिनसम्म बौद्धको चौकीमा बस्यो। तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गर्दा फेरि लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन। खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ? म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। अब यो अभद्र व्यवहारले के मैले गरेको, अब केही नपाएपछि केही न्यू नपाए कनिका चलाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पूर्जी दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले। ए बाबा कल्ला भद्र व्यवहार गर्ने, मैले जी हजुरी गरौँ। ओहो नरमाडे साहब, आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति। आउनुहोस् फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडौँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले। म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्नेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती गुल्चिने हिम्मत कुन मुख लिएर गयो जनरल नरवाडे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम
नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालुवाटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्। सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार अनि भद्र व्यवहारको नाममा मैले जम्ला हात जोड्नु, तुमेव माता पिता तुमेव सर्वम मम देवदेव भन्नु। म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ। कमरेड पुष्पलाल बीपीका पनि अधुरा सपनाको वारिसे हुँ। राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन। म घरै जान्छु अहिले। मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई। र याद गर्नुहोला, भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जेनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जा बोध हुने स्थिति आएन। हामीले हिम्मत गर्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई लल्कारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई। मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला। जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ। तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय अत्याचार विरुद्ध लडिरहेको एउटा योद्धा हुँ। मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ। हामी सबै टोटल एकजुट भएर के पिसर मौरीलाई सडकमा ल्याउँछौँ, हामी छोड्दैनौँ। त्यही हो मेरो भनाइ। के काम कार्यान्वयन गर्नुपर्छ, बोलेर मात्रै होइन, उखान टुक्का चल्दैन यो देशमा। अब उहाँको आफ्नो मत हो, डेमोक्रेसीमा आफ्नो मत राख्न पाइन्छ, यसमा मेरो भद्र असहमति छ। ल धन्यवाद। गाडी खै गाडी खै हामी इटाटोल जान्छौँ है। इटाटोल जाउँ न, अनुप पनि आउँछ कि। निवासमा जाने हो, निवासमा अब घरतिर हो सर? होइन इटाटोल जान्छु। अर्को पनि बस्नु